झापामा 45,000 भन्दा बढी बालबालिकाहरूलाई पोलियो रोग विरुद्धको आइपिभी खोप लगाइने स्वास्थ्य कार्यालय झापाले जनाएको छ। पोलियो रोग विरुद्धको राष्ट्रिय आइभीपी अभियान 2081 अन्तर्गत जिल्लाका 45,648 जना बालबालिकाहरूलाई खोप लगाइने स्वास्थ्य कार्यालय झापाका खोप अधिकृत राजकुमार पोखरेलले जानकारी दिएका छन्। भोलि ज्येष्ठ 16 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने अभियानमा 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकाहरूलाई खोप लगाइनेछ। त्यो समय विश्वभरमै खोप अभाव भएका कारण खोप लगाउन छुटेका बालबालिकाहरूलाई लक्षित गरेर यो अभियान सञ्चालन गर्न लागि हो। खोप अभावका भएकाले समयमा जन्मिएका बालबालिका हाल विद्यालय उमेरको भइसकेकाले विद्यालय लक्षित कार्यक्रम गर्ने स्वास्थ्य कार्यालय झापाले जनाएको छ। जिल्लामा अभियान सम्पन्न गर्न 552 खोप केन्द्रमा 494 खोप दिने स्वास्थ्यकर्मी र 836 जना स्वयंसेवक परिचालित हुने भएका छन्। जिल्लाका 15 पालिकामा सामुदायिक तथा संस्थागत विद्यालयमा तालिम प्राप्त स्वास्थ्यकर्मीले खोप लगाउनेछन्। अभियान अन्तर्गत देशभर 14,62,712 जना बालबालिकाहरूलाई खोप लगाउने सरकारको लक्ष्य रहेको छ।